अहं हरे तव पादैकमूलः दासानुदासो भवितास्मि भूयः। हे भगवान, म एउटा राक्षस हुँ। हजुरको भजन गरौँ, हजुरको तपस्या गरौँ, हजुरको सेवा गरौँ, म हजुरको भक्त बनूँ, त्यो गुण म भित्र छैन। तर प्रभु कृपा गरेर दया गरेर मलाई हजुरको दासको दासानुदासो भवितास्मि भूयः, मलाई हजुरका दासको पनि दास, भक्तको पनि भक्त बनाइदिनु होला। त्यति कृपा गर्नुभयो भने म धन्य धन्य हुन्छु प्रभु। किनभने म त एउटा दैत्य हुँ। ममा त्यस्तो के गुण छ हजुरको म सेवक बन्न सकूँ, दास बन्न सकूँ? ममा त्यो गुण छैन। बस दासानुदास बनाइदिनु होला। मनस्मरेता सुपतेर गुणास्ते गृह्णन्ति वा कर्म करोतु कायः। हे भगवान, यो मन सतसत मेरो मनले हजुरको चिन्तन गरिरहोस्, मेरो हृदयले जहिले जहाँ गए पनि हजुरलाई सम्झिरहोस्। प्रभु सधैँभरि हातमा झोलीमाला लिएर चन्दन घसेर टपक्क पलेटी कसेर बसेर हजुरको नाम जप्ने मौका मिल्ला नमिल्ला? जुन देशमा रहौँ, जुन भेषमा रहौँ, जुन परिवेशमा रहौँ, सधैँभरि मुखले राधा रमण राधा रमण राधा रमण कहौँ। जुन सङ्गमा रहौँ, सधैँभरि यस्तरी भक्तहरूको सङ्गत प्राप्त होला नहोला? सधैँभरि सन्त गुरुहरूको सङ्गत प्राप्त होला नहोला? जुन सङ्गमा रहौँ, जुन ढङ्गमा रहौँ, जुन रङमा रहौँ, तर मनभित्री आत्मा अन्तरात्माले सधैँ राधा रमण राधा रमण राधा रमण कहौँ। हे गोविन्द, हे हरे, राधे राधे सधैँभरि मेरो अन्तरात्माले कही भनिरहोस्, उच्चारण गरिरहोस्। अरू मलाई केही चाहिँदैन। हे भगवान, बडा सुन्दर आज वृतासुरले भगवानको यहाँ गुणानुवादहरू गाइरहेका छन्, स्तुति विन्ती गरिरहेका छन्। याद पनि यसरी आओस्। सामान्य सांसारिक व्यक्ति दुःख परेको बेलामा मात्र याद आउने, अरू बेलामा नआउने होइन। तैल धारावत अविच्छिन्नम सन्तति रूपा, त्यस्तो भक्ति होस्। स्मृति सन्तति रूपा, जसरी तेलको धारा निरन्तर सलल्ल बगेको देखिन्छ, त्यस्तै अविच्छिन्न रूपले हजुरको चिन्तन रहिरहोस्। अजात पक्ष इव मातरं खगाः यथा वत्सतरा क्षुधार्ता स्तन्यं यथा वत्सतरा क्षुधार्तः प्रियं प्रियेव विसितं विषण्णा मनोरविन्दाक्षते दृक्षते त्वाम्। याद पनि यसरी आओस्। हे भगवान, यसरी आओस् जसरी बडा सुन्दर उदाहरण समेत यहाँ श्री सुखदेवजीले लेख्नु भएको छ। अजात पक्ष इव मातरम खगाः, एउटा चराको एउटा चल्लो भर्खर गुणमा भर्खर जन्मेको, राम्रोसँग प्वाख पखेटा पनि पलाएको छैन, त्यस्तो चराको त्यो चल्लोलाई गुणमा छोडेर त्यो भाले र पोथी आमा बुबा चारो खोज्न गएछन् टाढा। भयङ्कर हावाहुरी चल्न थालेछ, माथिबाट चिलहरू घुमिरहेका छन्, उनीहरू भोकले आत्तिरहेका छन्। ती साना साना चल्लाहरू माथितिर आकाशतिर फर्केर च्या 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 गरेर कराइरहेका छन्। अब उडेर जाउँ, आमा बाबालाई खोज्दै जाउँ भने उड्न सक्ने सामर्थ्य छैन। भोक लागेको छ, बाबा आमा कति बेला आउँछन्, ती चिलहरू आएर हामीलाई आक्रमण त कतै गर्दैनन् भनेर भयभीत पनि छन्। उता भोकले पनि आत्तिएका छन्, उता त्यो हावाहुरीले गुँड नै उडाइदिने हो कि भन्ने डर पनि छ। अब त्यति बेला आफ्नो बाबा आमा आउने प्रतीक्षामा जसरी ती साना साना बचरा चल्लाहरू च्या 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 गर्दै आकाशतिर फर्केर कराइरहेका हुन्छन्। हे भगवान, म हजुरको चिन्तनमा, हजुरको यादमा त्यसरी नै तडपिन सकौँ जसरी ती साना साना चराका चल्लाहरू तडपिरहेका छन् त्यो अवस्थामा। प्रिय
प्रियं प्रियेव विषितं विषण्णाः मनोरविन्दाक्षदिद्रेक्षते त्वाम्। त्यति मात्रै होइन भगवान, एउटा भर्खर भर्खर ब्याएको 2-4 महिनाको बाछीलाई छोडेर जब गाईलाई जङ्गलमा चराउन लिएर जान्छौँ, अब गोधुलीको बेला भयो, चराएर गाईलाई फर्काएर लिएर आउने बेला भयो। सानो 3 महिनाको बाछो गोठमा किलोमा बाँधेको छ। अब त्यो गाई चरेर फर्किने बेलामा पर गाई आउँदै गरेको देखेपछि त्यो किलोमा बाँधेको बाछो जसरी छटपटाउँछ, अब आमा आउनुभयो, अब मैले दुध खान पाउने भएँ भनेर जसरी बुर्कुसी मार्दै उचाले उफ्रिन्छ, चारैतिर घुम्छ, किलो नै उखालेर भाग्ने हो कि जस्तो गर्छ, हो कि होइन? हे प्रभु, म पनि बस हजुरलाई भेट्नको लागि, हजुरको सेवा गर्नको लागि, हजुरको कथा श्रवण गर्नको लागि त्यस्तै उत्कण्ठा त्यो सानो बाछीलाई जसरी आफ्नो आमा आउँछिन् अनि दुध खान पाउँछु भनेर त्यो बाँध्ने बेलामा, गाई बाँध्ने बेलामा जसरी त्यो उचालिएको हुन्छ, जसरी त्यो किलो उखालेर भाग्छ कि जसरी घुमिरहेको हुन्छ, त्यस्तै भक्ति बस मेरो जीवनमा पनि आओस्, त्यस्तै उत्कण्ठा म भित्र पनि होस्। अझै त्यति मात्रै होइन प्रभु, हजुरलाई लाग्ला यो त भोकले गर्दाखेरि सम्झेको कुरा हो, यो त डरले गर्दा सम्झेको कुरा हो भन्ने लाग्ला। अझै त्यति मात्रै होइन, प्रियं प्रियेव विषितं विषण्णाः मनोरविन्दाक्षदिद्रेक्षते त्वाम्। एउटा भर्खरै विवाह भएकी स्त्री विवाह भएर त गइन् पराई घरमा, राम्रोसँग श्रीमानसँग पनि घोलमिल हुन पाएको छैन। अब अरू सासु ससुरा, देवर जेठाजु, नन्द अमाजु कस्ता छन्, कस्तो बानी बेहोरा भएका छन्, कस्तो खालको उनीहरूको संस्कार छ, के छ, राम्रोसँग बुझ्नै पाएकी छैनन्। विवाह भएको भोलिपल्ट पर्सिपल्ट संयोग कारणवश श्रीमानलाई जानु पर्यो विदेश, चटक्कै छोडेर। अब जसको लागि सारा सर्वस्व आमा बाबालाई चटक्कै छोडेर आइन्, अब राम्रोसँग भिज्न नपाउँदै, एक अर्कालाई राम्रोसँग चिन्न नपाउँदै च्याट्ट छोडेर श्रीमानलाई जानु पर्यो विदेश। देवी, म आउँछु केही समयमा, तिमीले राम्रोसँग घर धान्दै गर्नु चलाउनु भनेर सम्झाएर गए श्रीमान। 1 वर्षमा आउँछु भनेर गएका श्रीमान मानौ 1 वर्ष त जसो तसो उनले बिताइन्, तर 2 वर्ष बित्यो, 4 वर्ष बित्यो, 8 वर्ष बित्यो, 10 वर्ष बित्यो, श्रीमान फर्केर आएनन्। अब त दुनियाँले पनि कुरा काट्न थाले, यस्तै उस्तै के घरकाले उस्तै कुरा काट्छन्, छिमेकीले उस्तै कुरा काट्छन्, छोडेर जाउँ भने कहाँ जाउँ, बसौँ भने कसको मुख हेरेर बसौँ, बडा दुखी भएर तिनी बसिरहेकी हुन्छन्। पँधेरामा पानी भर्न गयो, यताउता गयो, छिमेकमा गयो, चोकतिर गयो, अनेक अनेक कुरा सुनाउँछन्। कसैले भन्छन् खोइ अब फर्केर आउँदैन, उतै विवाह गरेर बस्यो होला भनिदिन्छन्, कसैले के भनिदिन्छन्, बडा दुःख लागिरहेको। एक दिन बिहान उठेर यसो यताउता झाडु पोचा गर्दै थिइन्, एउटा सानो बच्चा दौडिँदै आएछ उतातिर। ए भाउजू भाउजू, हजुरलाई थाहा छ हजुरको पतिदेव आउनु भएको छ नि, हजुरको पतिदेव आउनुभयो, हिजो राति आएर हाम्रो घरमा आएर बास बस्नु भएको, जङ्गलको बाटो, धेरै धन सम्पत्तिको बाकस सुडगेसहरू बोकेर ल्याएको, रातिमा चोरी लाग्लान् केही होला भनेर हिजो उही हाम्रो घरमा बस्नुभयो। अब अहिले आउँदै हुनुहुन्छ, खुसीको खबर मैले सुनाऊँ भनेर हजुरसँग म बताउनलाई आएको। हेर्नुहोस् त, यी टफी हजुरको पतिदेवले दिनुभएको खाँदै आएको भन्दै बडा खुसी हुँदै एउटा सानो बच्चा आएर यदि ती पत्नीलाई, ती देवीलाई भनिदियो भने त्यति बेला उनको मन कति प्रसन्नता हुन्छ होला, कति उत्कण्ठा, आहा मेरो पति आउनुभयो आज 12 वर्षपछि, कस्तो भएर आउनुभएको छ होला, कति बेला मैले देख्ने होला भनेर बडा भित्र हृदयदेखि जुन उत्कण्ठा हुन्छ त्यति बेला हो, त्यस्तै उत्कण्ठा
जति बेला पनि हर घडी 8औं याम 24 घण्टा हे भगवान मेरो हृदयमा हजुरलाई प्राप्त गर्नको लागि होस्। अरु मैले के नै भन्न सक्छु र प्रभु, म हजुरको दास बन्ने ममा के छ र योग्यता, हजुरको भक्त बन्ने ममा के छ र योग्यता। मैले स्तुति गरौँ, बिन्ती गरौँ, न त मैले वेदको मन्त्र जानेको छु, न त मैले गीता पढेको छु, न त मैले भागवत पढेको छु, हजुरको भजन गाउनलाई न त मैले राग ताल सङ्गीत जानेको छु, मलाई केही थाहा छैन, म त दैत्य कुलमा जन्मेको। बस मलाई दासानुदास भक्तको पनि भक्त बनाउनु होला है प्रभु भनेर एउटा सुन्दर आज वृत्तासुरले पुकार्दैछ। सज्जन, यो त एउटा राक्षस हो, उसले पनि यसरी पुकार्दैछ भने हामीले त कति पुकार्नु पर्ने। हामी त मानव हौ नि, हामी आफूलाई मानव मानेका छौँ, भगवानलाई कसरी पुकारेका छौँ, भगवानलाई कति सम्झेका छौँ कि छैनौँ। दुःख परेको बेलामा मात्र हे दैव भनेका छौँ कि अरू बेलामा पनि सम्झेका छौँ, त्यो आफूले आफ्नो लागि आफै विचार गर्ने हो। गर्नुपर्ने कति रहेछ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब ब्राह्मणहरू बसेर गरेको यज्ञ, उसलाई त्यो त श्राप परिसकेको छ, इन्द्रद्वारा मर्ने हैन। अब त्यो मन्त्रहरू वेद त झुटो हुँदैन, एक दिन मर्नु नै थियो। यसरी पुकार गर्दा गर्दै हे कृष्ण, हे राम, हे हरि भन्दा भन्दै इन्द्रले त्यो शस्त्रहरूलाई प्रहार गरे। राम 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 भन्दा भन्दै उसको प्राण छुट्यो, सिधा भगवानको धाममा बास मिल्यो। यस्तो प्रकारले आज अनि अन्तिममा गएर षष्ठम स्कन्धमा चित्रकेतुको उपाख्यान सँगसँगै षष्ठम स्कन्ध यहाँ पूर्ण हुन्छ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरिहर भगवानको। अब सप्तम स्कन्धमा पनि बडा सुन्दर एउटा भक्तकै चरित्र छ। अब यहाँ पनि है भक्तको कथा सुन्न झन् आनन्द आउँछ क्या। जब भक्तका चरित्र आउँछन् फेरि दाहिने बायाँ यताउताका प्रसङ्ग पनि जोड्न मन लाग्दैन है। भागवतमा यति आनन्द छ, किन बाहिरतिर गइरहनु। श्री सुखदेवजी महाराजका प्रति परीक्षितले प्रश्न गर्छन्, हे गुरुदेव, वेदले भगवानलाई समदर्शी भनेर भनेको छ। अब भजन चाहिँ अन्त्यमा एकैचोटि आधा घन्टा नाचौँला अहिले पछि है। आज विशेष कार्यक्रम त्यस्तै छ, यताउताको दुईतिरको, फेरि उता पनि डिस्टर्ब होला। विशेष तयारी छ शिवरात्रिको, तसर्थ अन्तिममा आनन्द लिगौँला अहिले पछि। भोले श्याम सुन्दर भगवानको, हरिहर भगवानको। श्री सुखदेवजी महाराजका प्रति आज प्रश्न गर्नुभयो परीक्षितले, हे गुरुदेव, वेदले भगवानलाई समदर्शी भन्छ, तर सरसर्ती हेर्दाखेरि भगवान समदर्शी जस्तो देखिनुहुन्न। भगवानले जहिले पनि दैत्यहरूलाई मार्ने, कुट्ने, भगाउने, देवताहरूलाई रक्षा गर्ने गरेको देखिन्छ। समहाप्रियः सुहृद् ब्रह्मन् भूतानां भगवान् स्वयं, इन्द्रस्यार्थे कथं दैत्या नवधी द्विषमो यथा। किन भगवान यदि साँच्चीकै समदर्शी हो, पक्षपात गर्नुहुन्न भनेदेखि दैत्यहरूलाई किन त्यसरी पक्षपात गर्नुभएको त भन्दाखेरि, होइन परीक्षित, भगवानले त्यस्तो कसैलाई सोच्नुहुन्न। यो मेरो त्यो तेरो भन्ने भगवानमा त्यो भाव हुँदैन। जसले जस्तो प्रकारले स्मरण गरेको हुन्छ भगवान त्योसँग त्यस्तै भएर प्रकट हुनुहुन्छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जसले जुन रूपले प्रभुलाई पुकारेको हुन्छ भगवान त्यही रूपले प्रकट हुनुहुन्छ उसको अगाडि। जस्तै गोपीहरूले भगवानलाई एउटा प्रेमीको रूपमा देख्थे हैन, भगवान उनीहरूको अगाडि प्रेमी नै बनेर प्रकट भइदिनु भयो, गइदिनु भयो।
गोप्यः कामाद् भयाद् कंसो। त्यसपछि कंसले भगवानलाई शत्रुको रूपमा देख्थ्यो, आफ्नो काल जस्तो देख्थ्यो। भगवान उसको अगाडि काल नै बनेर गइदिनु भयो। बस जसको जस्तो भावना हुन्छ त्यस्तै प्रभु परमात्मा बन्नुहुन्छ। गोपीले रतिले र दुष्ट नृपले विद्वेषले माधव, हामीले शुभ भक्तिबाट डरले त्यो कंसले वास्तव। सम्बन्ध स्थितिबाट वृष्णिहरूले भेटाइएका तिनी, केही भाव थिएन भेट बेन सटको, पाओस् कहाँ त्यो अनि। बडा सुन्दर अनुवाद यहाँ गर्नुभएको छ यही भागवतको श्लोकको। गोप्यः कामाद् भयाद् कंसो, द्वेषात् चैत्यादयो नृपाः, सम्बन्धात् वृष्णयः स्नेहात्, यूयं भक्त्या वयं विभोः। जसले जस्तो भावनाले पुकार गर्दछ बस भगवान त्यसको अगाडि त्यस्तै भावले प्रकट हुनुहुन्छ। यशोदा माताहरूले पुत्र को रूपमा प्राप्त गर्न सकौँ भनेर ध्यान पूजन मनन व्रत गर्नुभयो, भगवान पुत्र नै बनेर आउनुभयो। कंस आदि दुष्टहरूले शत्रुको रूपमा देख्थे, भगवान शत्रु नै बनेर प्रतिपक्षी बनेर जानुभयो, युद्ध गर्नुभयो, वध गरिदिनु भयो। गोपीहरूले आफ्नो प्रेमीको रूपमा देख्थे, भगवान प्रेमीकै रूपमा प्रकट हुनुभयो। जाकी रही भावना जैसे प्रभु मूर्त, बस भगवान त्यस्तै रूपमा त्यहाँ प्रकट हुने गर्नुहुन्छ। हे परीक्षित, यदि तिमीले भन्यौ दैत्यहरूलाई वध गर्नुभयो, मार्नुभयो, कुट्नुभयो, पिट्नुभयो, सबैलाई त्यस्तो गर्नुभएको छैन। देवताहरूलाई भन्दा पनि अझै धेरै माया गरेका उदाहरण कति छन्, कति दैत्यलाई। बलिलाई भगवानले कति धेरै माया गर्नुभएको छ, त्योभन्दा अझै धेरै। अब यहाँ प्रहलादको चरित्र, प्रहलाद त हिरण्यकश्यप जस्तो दुष्टको पुत्र थिए, तर भगवान प्रहलादलाई रक्षा गर्नको लागि के गर्नु भएन भगवानले। संसारमै नभएको विचित्रको अचम्मको रूप धारण, हिरण्य नरसिंहको रूप धारण, आधा मनुष्यको आधा जानवरको जस्तो रूप धारण गरेर आएर पनि रक्षा गर्नु हो। परीक्षितले भने गुरुदेव भगवानले नृसिंहको रूप कहिले कसरी धारण गर्नुभयो, यो कथा त म त विस्तारले सुन्ने इच्छा हो, यसरी संक्षेपमा होइन, अलि विस्तारले सुनाउनुहोस् भन्नुभएछ। अब यही प्रसङ्गलाई बडा दिव्य तरिकाले श्री सुखदेवजी महाराजले श्रवण गराउनुहुन्छ। भोले भक्तवत्सल भगवानको प्रेमसँग भन्दियौँ एकपटक राधे राधे। कश्यप ऋषिका दुईवटा पत्नीहरू, दितिका दैत्यहरू जो हिरण्यकश्यप र हिरण्याक्ष जन्मे, हिरण्याक्षलाई भगवान वराह रूप धारण गरेर वध गर्नुभयो। त्यही दिनमा हिरण्यकश्यपले सङ्कल्प लिएछ, प्रण गरेछ, मेरो भाइलाई मार्ने पर्खी तँलाई मारेर, हे विष्णु तैँले मारिस् मेरो भाइलाई, तँलाई मारेर तेरो रगतको तेरो खुनको तर्पण मेरो भाइलाई दिन सकिन भने म पनि दिति नन्दन हिरण्यकश्यप होइन। के गर्नुपर्छ त्यसको लागि म त्यो गर्न तयार छु, त्यो त्याग गर्न तयार छु, तर तँलाई मारेर तेरो खुनको तर्पण दिनेछु, मेरो भाइलाई बदला लिन्छु मैले भनेर हिरण्यकश्यपले भगवान विष्णुसँग भन्छ। अब त्यसको लागि त शक्ति आर्जन गर्नु पर्यो। म अब तपस्या गर्छु भने मन्दराचल पर्वतमा गएछ तपस्या गर्नको लागि, बडा भयङ्कर तपस्या गर्यो, ब्रह्माजीको तपस्या हिरण्यकश्यपले। पुरा यसरी दुई हात माथि गरेर खुट्टाको बुढी औँलाले मात्रै टेकेर भयङ्कर कठोर तपस्या गर्यो। त्यति बेला तपस्या गर्न गएको बेलामा भगवान नारायणले बृहस्पति गुरुले छल गरेर सुगाको रूप धारण गरेर गएर त्यो तपस्यालाई विक्षेप गर्न चाहनुभयो अरे। अब दैत्य यसरी पराक्रमी भयो भने गाह्रो हुन सक्छ, केही न केही उपाय गर्नुपर्छ भनेर बस सुगाको रूप धारण गरेर गएर त्यो
उसले ओम ब्रह्मणे नमः भन्दै दुई आँखा बन्द गरेर यसरी आकाशतिर फर्केर तपस्या गरिरहेको। त्यति बेला ती गुरु बृहस्पति गएर त्यो तपस्यालाई भङ्ग गराउनको लागि नारायण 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 भन्नुहुँदो रहेछ। उसले भनेको छ ब्रह्मणे नमः, उताबाट आएको छ नारायण। शत्रुको नाम फेरि कसले भन्यो? अनि यो यहाँ त बस यी वन्य जन्तु पक्षीहरूले पनि त्यही मेरो शत्रुको नाम लिएका छन्, म त गलत ठाउँमा आएँ क्यारे भन्छ। फेरि यताउता टाउको हल्लाउँछ, एकछिन रोक्छ, अर्को ठाउँतिर अलि पल्लो डाँडामा जान्छ। फेरि त्यता गएर फेरि ओम ब्रह्मणे नमः ओम ब्रह्मणे नमः बस तपस्या गर्न लाग्यो। फेरि पनि नारदजी र पर्वत ऋषिले गएर यो कार्य गर्नुभएको थियो। नारदजी र पर्वत ऋषि गएर फेरि प्रकट भएर सुगाको रूप धारण गरेर फेरि नारायण नारायण गर्न थाल्नुभयो। अब यहाँ पनि भएन, यहाँ पनि विक्षेप भयो, यहाँ पनि यहाँ कोहीको बाधक आएका छौँ, फेरि अर्को ठाउँमा जान्छु भन्यो। 10 ठाउँमा गयो, तर बस नारदजीले ती पर्वत ऋषिले जति बेला पनि नारायण नारायण गरिदिने, उसलाई डिस्टर्ब हो। आज राम्रो साइत परेन छ क्यारे, हिँड्ने बेलामा राम्रो साइत हेरेर मुहुर्त मिलाएर हिँड्ने भन्थे। आज म केही वास्ता नगरिकन हिँडेँ, आजको साइत राम्रो रहेनछ, आज घरै जान्छु भनेर फेरि फर्केर गयो घर। अब कयाधु हिरण्यकश्यपकी पत्नीको नाम थियो कयाधु। कयाधु भगवानको भक्त थिइन् एकदम। अब उनले सोध्न थालिन्, स्वामीजी हजुर त तपस्या गर्न जानुभएको, बस आज फर्केर आउनुभयो तुरुन्तै, के भयो स्वामीजी भन्दा, देवी कुरो नगर, आज बर्बाद भयो, कस्तो साइतमा गएछु खै कुन्नी, म तपस्या गर्नको लागि बस्छु, जहिले पनि खालि ती पन्छीहरू नजिक नजिक आएर बस जति बेला पनि नारायण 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 भनेर भगवानको नाम उच्चारण गर्न थाले। भोले भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को। अनि मलाई साह्रै विघ्न भयो मेरो तपस्यामा, म त्यही भएर फर्केर आएँ आज। कयाधुले भन्न थालिन्, ओहो स्वामीजी के भयो अरे, ती सुगाहरू ती पक्षीहरूले के भने अरे भन्छन् बार बार। अनि के त्यो शत्रुको नाम भने नारायण नारायण, बस बार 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 सोधेर कमसेकम 108 माला पुर्याइदिन्छन् के नारायण नारायण जपेर। उनले चाहेर जपेको होइन, उनले बार बार सोध्छन् जति सक्दो त्यति धेरै पटक भनाउनु पर्यो, अब मेरो पतिको मुखबाट कल्याण होला भनेर बार बार नारायण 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 जपाइन् उनले। बस त्यसपछि त्यही रात्रिमा गर्भ रहन गएछ कयाधुको। अर्को दिन बिहान उठेर गए हिरण्यकश्यप कहाँ तपस्या गर्न फेरि गए। बस 10,000 वर्षसम्म भयङ्कर तपस्या गरे। यतातिर कयाधुको बालक जन्मिन थालेको छ अरे, गर्भवती छन् अरे भन्ने कुरा बुझेर इन्द्रले त्यो गर्भलाई नष्ट गर्छु भनेर आएका थिए। मेरो शत्रु जन्मिँदैछ, पिता त तपस्या गर्न गएको छ पराक्रमी हुनको लागि, अझै भएन भनेर अर्को सानो शत्रु बालक पनि जन्मियो भने त्यो पनि शत्रु हुन्छ, त्यसलाई मैले नष्ट गरिदिन्छु भनेर इन्द्र आएका थिए। गएर कयाधुलाई त्यहाँबाट हरण गरेर इन्द्र लिएर जाँदै रहेछन्। नारदजीसँग भेट भयो। नारदजीले भन्नुभयो, हे इन्द्रजी, हजुर देवताका राजा भएर अर्काको श्रीमती भगाउने काम कहिलेबाट सुरु गर्नुभयो भन्नुभएछ। अर्काको श्रीमती भगाएर लिएर हिँड्ने काम कहिलेबाट सुरु गर्नुभयो? इन्द्रले भन्यो, होइन गुरुदेव, बस मेरो शत्रु जन्मिँदैछ यहाँ, त्यही भएर मैले यसलाई नष्ट गरिदिन्छु भनेर लिएर आएको हुँ। नारदजी, हरेक कुरा सोचेर बुझेर मात्रै गर्नुपर्छ। कयाधुको गर्भबाट तिम्रो शत्रु होइन, भगवानका अनन्य अनन्य भक्तको जन्म हुँदैछ भनेपछि इन्द्र लज्जित भएर त्यहीँ छोडेर गए। नारदजीले आज बडा सुन्दर ज्ञान दिनुहुन्छ कयाधुलाई, सुन्दर भागवत धर्मको विषयमा। बस त्यो बालकले गर्भभित्र नै भगवानको दिव्य भागवत धर्मको विषयमा श्रवण गरे। पछि जन्मेपछि उनको नाम राखियो प्रहलाद। अत्यन्तै भगवानका भक्त भए। अब उता हिरण्यकश्यप गएको छ तपस्या गर्नको लागि, कठोर तपस्या गर्यो 10,000 वर्षसम्म।
अब त ब्रह्माजी प्रकट हुनुभयो, बाबु तिम्रो तपस्यादेखि म प्रसन्न छु, वरदान माग। ब्रह्माजीले हिरण्यकश्यपले भन्छ, हे ब्रह्मदेव मलाई अजर अमर हुने वरदान दिनुहोस्। ब्रह्मले भन्नुभयो, बाबु यो संसार भनेकै मृत्यु लोक हो, यहाँ आएपछि सबै मर्नुपर्छ। म पनि 100 वर्षको आयु पुरा भएपछि म जाने हो संसार छोडेर, भगवानमै लीन हुने हो। यहाँ कोही पनि अजर अमर हुन सक्दैन, त्यस्तो वरदान मैले दिन सक्दिनँ। अब हिरण्यकश्यपले भन्छ, अब के माग्ने, अब कसो गर्ने, के गर्ने भन्दाखेरि उसले भन्यो, अरू कुनै वरदान माग भन्नुभएको थियो ब्रह्माले। उसो भएदेखि ठिक छ ब्रह्मदेव, म जलमा पनि नमरौँ, थलमा पनि नमरौँ। ब्रह्माजीले भन्नुभयो, तथास्तु। म भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, तथास्तु। म आकाशमा पनि नमरौँ, म पातालमा पनि नमरौँ, तथास्तु। म चैत वैशाख जेठ असार साउन आदि आदि गरेका 12 महिनामा मेरो मृत्यु नहोस्, तथास्तु। म जनावरबाट पनि नमरौँ, मनुष्यबाट पनि नमरौँ, तथास्तु। बस भन्दै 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 भन्दैछन् अझै, हे ब्रह्मदेव हजुरको सृष्टिबाट, मेरो कुनै पनि सृष्टिबाट मेरो मृत्यु नहोस्, तथास्तु। हिरण्यकश्यपले सोच्यो, सारा यो विश्व ब्रह्माण्ड सबै ब्रह्मजीबाटै सृष्टि भएको छ, बस उनको सृष्टिबाट मेरो मृत्यु भएन भने त म अजर अमर भए जस्तै हो। र यी बुढा बर्मा लाटा रहेछन्, अघि नै एकैपटक भनिदिएको भए हुन्थ्यो अजर अमर भयो भनेर। अब म अजर भएँ, अमर भएँ, कुनै चिजबाट शस्त्र अस्त्रबाट मेरो मृत्यु नहोस्, तथास्तु। अब मेरो मृत्यु कसैले गर्न सक्दैन, केही गरेर मेरो मृत्यु हुँदैन। बडा प्रसन्न भयो, गयो फर्केर। अब त सिधा स्वर्गमा गएर देवताहरूलाई ललकार्न थाल्यो। सब भयभीत हुन थाले, डराउन थाले, कराउन थाले। अनि घरमा जाँदाखेरि बालक जन्मेको सानो त्यो बालकलाई देखेर बडा प्रसन्नता छायो उसलाई पनि। आहा, बडा सुन्दर मेरो बालक, बाबु आऊ काखमा हेर, काटे कुटे मै जस्तो रहेछ, कति राम्रो, कति ज्ञानी भन्दै काखमा लिन थाले। अब त देवीसँग, रानीसँग सल्लाह गर्छन्, हे देवी हेर त हाम्रो बाबु अब ठुलो भइसक्यो, अब त पढाउनु पनि पठाउनु पर्यो, दैत्य शिक्षा आर्जन गराउनु पर्यो, म जस्तै वीर पराक्रमी गराउनु पर्यो मेरो बाबुलाई भनेर सण्डा मर्का नाम गरेका गुरुलाई बोलाएर गुरुकुलमा पठाइयो। अब प्रहलाद त गर्भैदेखि भगवानका भक्त, वहाँ गएर सण्डा मर्का गुरुले दैत्य शिक्षा दिन थाल्नुहुन्छ। दैत्य शिक्षा भनेको कस्तो? क माने काट्नु, ख माने खसाउनु, ग माने गाड्नु, घ माने घर होइन घसेट्नु, च माने चोर्नु, चिमोट्नु, छ माने छल्नु। यस्तो दैत्य शिक्षा। प्रेमसँग भन्नु राधे राधे। यस्तो दैत्य शिक्षा दिन थाले। अब प्रहलादले उनीहरूको अगाडि, सबै साथीहरूको अगाडि त्यही भनिदिन्छन्, तर हृदयमा क माने काट्नु होइन, क माने कृष्ण हृदयमा छ, ग माने गणेश सम्झिन्छन् फेरि मनमनैमा भगवानको नाम। बस अब यो चलिरहेको छ। सण्डामर्का गुरुले पढाउनु हो। एक दिन हिरण्यकश्यपलाई लाग्यो धेरै समय भयो हाम्रो बाबुलाई छोडेको गुरुकुलमा, होस्टेलमा के गुरुकुलमा छोडेको धेरै दिन भयो। अब त केही शिक्षा आर्जन पनि गरे होलान्। बस अब गएर बोलाउनु पर्यो, सोध्नु पर्यो के कस्तो छ गुरुकुलमा व्यवस्था, बाबुलाई सोध्नु पर्यो भनेर सैनिकहरूलाई लिन पठाए। बस सैनिकहरू गएर लिएर आए। अब बडा प्रेमसँग काखमा राखेर हिरण्यकश्यपले प्रहलादलाई सोध्छ, बाबु तिमीले गुरुकुलमा गएर यतिका दिनसम्म अध्ययन गरेर आयो, तिमीलाई सबैभन्दा सुन्दर पाठ कुन लाग्छ बाबु भन त भनेर सोद्धा प्रहलादले भन्छन्, तत्साधु मन्य सुरवर्देहिनां सदा समुद्विग्न धियाम सद्ग्रह हेत्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् धरिमाश्रयेतः। पिताजी
मैले बडा सुन्दर एउटा पाठ पढेर आएको छु भनौँ। भन बाबु, यो संसार भनेको तत्साधु मन्य सुरवर्य देहिनाम। हे पिताजी, यो संसार भनेको एउटा अन्धकूप हो। अन्धकूप भन्ने थाहा छ हजुरहरूलाई? एउटा त कुवा हुन्छ, पानी भर्न जाने कुवा हैन, सबैजना आउने जाने पँधेरो कि कुवा हुन्छ। अर्को चाहिँ कहाँ हो कहाँ घना जङ्गलमा, त्यो पनि झाडीले ढाकिएको ठाउँमा भएको कुवा। त्यो जीवनमा कोही फर्केरै नजाने त्यो ठाउँमा। यो संसार भनेको त्यस्तो कुवा हो अरे के। त्यहाँ परेपछि निक्लिन धेरै गाह्रो छ, धेरै कठिन छ। पिताजी, यो संसार पनि त्यही अन्धकूप जस्तै हो। बस यहाँ फसेपछि फेरि निस्किन कति हो कति गाह्रो छ। बस हम व्यक्तिको कल्याण त्यसैमा हुन्छ, एकान्तमा बसेर। बस वनम गतो यद्धरिमा श्रयेत, उनै भगवान श्रीहरि परब्रह्म परमात्माको जसले ध्यान गर्छ, मनन गर्छ, कीर्तन गर्छ, बस त्यसैमा व्यक्तिको कल्याण हुन्छ। बस कि कनै राम्रै कुरा भन्ला भनेर मक्ख परेको, झन् उल्टै त्यो आफ्नो शत्रुको नाम लिएपछि बस ललकार्न थाल्यो। यसरी घचघच्याउँदै तीन भर्ल्याङ तरफ पल्टाइदियो आज हिरण्यकश्यपुले प्रहलादलाई। अरे दुष्ट बालक, तँलाई त मैले दैत्य शिक्षा पढलास, अध्ययन गर्लास, म जस्तै पराक्रमी बनलास भनेर गुरुकुलमा लगेर राखेको, त मेरो शत्रुको उल्टै नाम लिँदैछस्। तुरुन्त गुरुहरूलाई बोलाइयो। हे गुरु हो, आज तिमीहरूले बस कस्तो शिक्षा दिइरहेका छौ बालकलाई? विपरीत शिक्षा बस तिमीहरूले सिकाइरहेका छौ भन्दाखेरि आज गुरुहरू पनि नतमस्तक हुँदै भन्छन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं गतिरस्य राजन् नियच्छ मन्युं कददास्मनामानः। हे राजन, यस्तो विपरीत शिक्षा हामीले पढाएका छैनौँ, हामीले सिकाएको होइन। हजुरले त हाम्रो पाठ्यक्रममा जे बताइदिनु भएको छ त्यही चिज सिकाउँछौँ, तर खोइ यसले कहाँबाट अनेक अनेक कुरा सिकेर आउँछ। यसको यो नैसर्गिकीयम मतिरस्य राजन, यसको यो गर्भैदेखिको एउटा त नैसर्गिक गुण हो यो। बस हामीले सिकाएर यस्तो यो जानेको होइन, तर हामी पक्कै पनि यसलाई सुधार्ने प्रयास गर्छौँ। राजन, एकपटक मौका दिनुहोस्। फेरि लिएर गए गुरुकुलमा, धेरै समयसम्म अध्ययन गराए। बस सुन्दर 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 पाठहरू, दैत्य शिक्षाहरू सिकाउँदै जान्छन् गुरुले। सबैको अगाडि प्रहलादले पनि त्यही भन्छन्, तर एकान्तमा बसेर फेरि भगवानकै चिन्तन गर्छन्। बस अब धेरै समय बित्यो, फेरि सैनिकहरूलाई लिन पठायो। हिरण्यकश्यपुले प्रहलादलाई लिएर आएर टाढैबाट पिताजीलाई देख्ने बित्तिकै प्रहलादले भन्छन्, पिताजी प्रणाम। अब त खुसी भए झन्, ओहो अब सुध्रेर आए जस्तो छ। बाबु आओ मेरो कान्छो, आओ काखमा आओ। ल भन त बाबु, यसपालि तिमीले गुरुकुलमा सिकेको सबैभन्दा राम्रो पाठ कुन लाग्यो तिमीलाई, त्यो सुनाऊ। पिताजी यसपालि त मैले 9 कक्षा पास गरेर आएको छु एकैपटकमा। धेरै कुरा सिकेर आएको छु, बताऊ बाबु बताऊ। आहा मेरो बाबु कति ज्ञानी, सुनाऊ। सर्वणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनं। पिताजी एउटा होइन, दुईवटा होइन, 9वटा कुरा जानेर आएको छु भन। श्रवणम, हामीले सबैभन्दा पहिला उनै भगवान परब्रह्म परमात्माको कथालाई सुन्नुपर्छ। नसुनिकन केही पनि जानिँदैन, केही पनि बुझिँदैन। जबसम्म जानिँदैन, जबसम्म चिनिँदैन, उसँग प्रेम हुँदैन। यदि कसैसँग प्रेम गर्नु छ भने नचिनेको व्यक्तिसँग माया लाग्छ र लाग्दैन है? चिन्नुपर्छ, देखिरहनुपर्छ, उसको विषयमा थाहा पाउनुपर्छ। अनि बल्ल देख्दा देख्दै प्रेम हुन थाल्छ, माया हुन थाल्छ।
बस प्रभु हे पिताजी, बस यो पनि त्यस्तै हो। श्रवणम, सबैभन्दा पहिला उनी भगवानको विषयमा खूब सुन्नु, सुनेपछि उनको पराक्रम, उनको त्यो सुन्दरता, उनको त्यो दयालुताको विषयमा जब ज्ञान हुन्छ, त्यसपछि हाम्रो मनमा त्यो प्रेम भक्ति प्रगाढ हुन्छ। तसर्थ एक नम्बरमा भगवानलाई प्राप्त गर्नेवाला साधकले श्रवणम सुन्न सिक्नुपर्छ। के सुन्ने? अरूले कुरा काटेको कथा सुन्ने, भगवानका गुणानुवादहरू सुन्ने। आजकल त अर्काको कुरा काटेको सुन्न थाल्यो भने खुब रङ्ग लाग्छ। के भन्यो अरे त्यसले, ओहो त्यो पनि त्यस्तो रहेछ, अनि के भन्यो भन न भन, खै एकैछिन म चिया बनाएर लिएर आउँछु, अलि बिस्तारले सुनाउ न। अर्काको कुरा के चिया पिलाइ पिलाइ पनि सुन्न मन लाग्छ। भगवानको कथा सुन्यो भने हाई हाई आउन पनि बेर लाग्दैन। तर यहाँ चाहिँ छैन नि त्यस्तो। भोले भक्तवत्सल भगवानको ऊ त्यस्तो पनि हुन्छ कहिले कहिले। हरिहर भगवानको कति आनन्द आज बजाउन पनि पर्या छैन है। अहिलेको साटो साँझ भजन सन्ध्यामा खुब बजाउने, खुब नाच्ने नचाउने हैन। अब एकछिन पछि हुन्छ, यताको कार्यक्रम सकिँदैछ। भोले हरिहर भगवानको जय हो। एक नम्बरमा के गर्ने? श्रवणम भनेको सुन्ने, अनि 2 नम्बरमा कीर्तनम, अनि बोले हरिहर भगवानको जय हो। त्यसपछि सुनेको कुरालाई कीर्तन पनि गर्नुपर्छ, गाउनु, अरूलाई पनि सुनाउनु। अनि त्यसपछि श्रवणम कीर्तनम विष्णु स्मरणम, अनि त्यही भगवानको स्मरण गर्नु। तत्पश्चात पाद सेवनम, त्यो भगवानको दिव्य प्रेम भावले सेवा गर्नु। अरे बिहान उठ्ने हैन, दुध दही घिउ मह चिनीले स्नान गराइदिने, अनि त्यसपछि धूप बत्ती आरती गर्नुहुन्छ नि हजुरहरूले, बडा दिव्य तरिकाले आरती गर्ने। अझै कुनै विशेष चाडपर्वहरू परे भने बेला बेलामा एकादशीको दिन आउँछ, व्रत हजुरहरू व्रत बस्नुहुन्छ होला, त्यो व्रतको दिन आउँछ। अरू पनि अलि विशेष पर्वको दिनमा अझै राम्रो तरिकाले सेवा गर्ने, केही मेवा मिष्ठान्नहरू ल्याएर भोग लगाउने, भगवानलाई चढाउने। त्यसरी विशेष रूपले पाद सेवनम, भगवानको सेवा पनि गर्ने। अर्चनम वन्दनम दास्यम, सुन्दर प्रेम भावले पूजा गर्ने। दास्य, हे प्रभु म हजुरको दास हुँ भन्ने भाव राख्ने। अरू मन्त्र सन्त्र केही चाहिँदैन के, जे चढाउँछौँ समर्पित भएर चढाउने। हे प्रभु मैले केही जानेको छैन, म हजुरको दास हुँ, म हजुरकै भक्त हुँ। अब मेरो हजुरको बालकलाई, भक्तलाई के आवश्यकता पर्छ हजुर अन्तर्यामी हुनुहुन्छ, त्यो दिनु होला, बस म शरणमा परेको छु भन्ने हैन। त्यसपछि सख्यमात्मा निवेदनम, पूर्ण रूपले आफूलाई नै समर्पित गरिदिने। हेर्नुहोस्, भागवत कथा सुन्दाखेरि 3वटा चिज विशेष हुन्छन्, 3वटा चिज प्राप्त हुन्छ। एउटा हुन्छ अर्पण है, आफ्नो चिज हामी कसैलाई दिन्छौँ भने त्यसलाई के भनिन्छ? अर्पण। अनि आफ्नालाई यदि केही दिन्छौँ भने, पितृहरूलाई केही दिन्छौँ होइन, आफ्नाहरूलाई केही दिन्छौँ भने त्यसलाई भनिन्छ तर्पण, हो कि होइन? यदि आफ्नो चिज कसैलाई दियो त्यो अर्पण भयो, अनि आफ्नालाई केही चिज दियो पितृहरूलाई, आफ्ना पुर्खाहरूलाई, त्यो भयो तर्पण भयो। यदि आफूलाई नै यदि कसैलाई दिन्छौँ भने, आफूलाई नै समर्पण, के त्यो आफूलाई नै दिन्छौँ भने त्यसलाई भनिन्छ समर्पण। अर्पण, तर्पण र समर्पण, यी 3वटा चिज भयो भने बस सिधै भगवानलाई प्राप्त गरियो। भागवत श्रवण गर्दाखेरि अर्पण भइरहेको छ, जति सक्यो त्यति हामीले दान पुण्य गरेकै छौँ। अर्पण भयो, आफ्नो चिज दियौँ कसैलाई। तर्पण, पितृहरूलाई स्मरण गरेका छौँ, बस पुरै गङ्गाजीमा गएर यसरी तर्पण दिए जस्तै त्यो सिधै लाग्ने पितृहरूलाई नै हो हैन। अनि हे प्रभु मैले केही जानेको छैन, कृपा गर्नुहोला भनेर समर्पण पनि हामी भएकै छौँ।
बस यो तीनवटा चिज भएपछि अरू केही पनि चाहिँदैन। भोले श्याम सुन्दर भगवानको बस यो भक्ति 9वटा चिज विशेष हे पिताजी विशेष हुन्छ भनेर जब यो श्लोक पुरा हुँदै के थियो तुरुन्त यसरी चुल्ठो समातेर घुमाउनु। ए दुष्ट, तँलाई मैले दैत्य शिक्षा आर्जन गर भनेर गुरुकुलमा लगेर राखेको हो, मेरो शत्रुको नाम जप्नको लागि हो। कहाँबाट मेरो यो दैत्यहरूको चन्दन रूपी वनमा काँडा बनेर यो निस्केछ, यसलाई अब मैले यसै छोड्ने छैन। गुरुहरूलाई बोलाएर हिरण्यकश्यपले अनेक प्रकारका सजायहरू दिन थाले। गुरुहरूले हात जोड्दै भन्छन्, गुरु हे राजन, हामीले यो सिकाएको होइन, खोइ कहाँबाट यसले यस्तो नयाँ नयाँ कुराहरू ल्याएर भन्छ, एक पटक मौका दिनुहोस्। फेरि लिएर गए। अब त नयाँ पाठ जब त्यहाँ पढाइ भएको थियो, नयाँ पाठ दिएर ल बाबु यति गृह कार्य गर है, म कहीँ गएर आउँछु भनेर गुरुजी जानुभएछ। प्रहलादले झन् सबैजना साथीभाइहरूलाई बटुलेर राखेर अब त हे साथीभाइ हो, यो संसारमा अरू कसैमा आनन्द छैन, भगवानको नाम संकीर्तनमा कति आनन्द छ, यहाँ आओ भनेर सबैलाई बटुलेर अब त झन् सुन्दर। पहिला त आफू मात्रै बिग्रेको थियो त हिरण्यकश्यपको नजरमा, अब त भएका सारा ती गुरुकुलका सबै छात्रहरूलाई भगवानकै भक्त बनाउन थाले। सबैलाई बटुलेर भगवान नाम संकीर्तन गर्छन्। राधा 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 कृष्ण राधा राधा राधा, सबैले भनौँ राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। जय जय राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। बड़ा सुंदर तरिकाले भगवानको नाम संकीर्तन अब त गुरुकुलका सबै छात्रहरू मिलेर दिव्य भगवानको नाम संकीर्तन गर्न थाले। अब गुरुजी जब फर्केर आउनुभयो, गृह कार्य गर दैत्य शिक्षाको विषयमा अझै धेरै जान भनेर पठाएको, आउँदाखेरि त सबैजना नाचिरहेका छन्। भगवान विष्णुको नाम राधाकृष्णको नाम लिएर जानुभयो। गुरुकुल रोक्न भनेर ए बाबु के गर्दैछौ भनेर यसरी रोक्दै हुनुहुन्थ्यो। प्रहलादलाई छुने बित्तिकै गुरुलाई पनि त्यो भजनको करेन्ट लागेछ, रोकिन सक्नु भएन। बस सँगै छात्रहरूको सँगसँगै नाच्न थाल्नुभयो। राधा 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 कृष्ण राधा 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 कृष्ण राधा, बोलो राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, हे गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। यसरी सारा गुरुकुलमै बडा सुन्दर तरिकाले भगवान नाम संकीर्तनमय बन्यो। उता हिरण्यकश्यपलाई लाग्यो अब धेरै भयो छोरोलाई पठाएको, अब केही न केही सुध्रियो होला। ए सैनिक हो, गएर हेर, गएर लिएर आऊ, केही सोधौँ के गर्दैछ छोराले, कति अध्ययन गर्यो।
भनेर जब सैनिकहरूलाई हिरण्यकश्यपले पठायो, जाँदाखेरि त सबै शिष्यहरू प्रहलादको साथमा नाचिरहेका, गुरुजी समेत नाच्नु भएको छ भजनमा। गए ती सैनिकहरू, ए के गर्दैछौ रोक भनेर यसो छोएका के थिए। सैनिकहरूलाई पनि भक्तिको करेन्ट लाग्यो, भगवान नाम संकीर्तनको करेन्ट लाग्यो। रोक्न भनेर गएका सैनिकहरू अब त सँगसँगै नाच्न थाले। के भन्दै? राधा राधा कृष्ण राधा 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 कृष्ण राधा, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला, गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। जय जय राधा राधा कृष्ण राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा। आज सण्डामर्क गुरुको त्यो गुरु आश्रम गुरुकुल पुरा राधा नाममय भयो, नाम संकीर्तनमय भएको छ। सब पसिनै पसिना भएका छन्, पुरा समर्पित भएर भगवानको नाम संकीर्तनमा झुमिरहेका छन्, नाचिरहेका छन्। हिरण्यकश्यपलाई लाग्यो मैले सैनिकलाई पठाएदिन भनेर फर्केर आएनन्, के भयो यतिका दिन बितिसक्यो, त्यो समय घन्टा बितिसक्यो, म आफै जानु पर्यो हेर्न भनेर जब गएको त देखिसक्नु थिएन। गुरु पनि नाचेका, शिष्यहरू पनि नाचेका, भएन भनेर सैनिकहरू पनि मस्ती राधे कृष्ण राधे भन्दै नाचेका। नजिकै गयो, एकछिन त त्यो भक्तिको आनन्दमा सँगै नाचौँ नाचौँ लागेको थियो हिरण्यकश्यपलाई पनि। तर अचानक गएर गर्जना गर्न थाले, ए दुष्ट हो, के गरिरहेका छौ हे गुरु सण्डामर्क? मैले हजुरलाई दैत्य शिक्षा दिन पठाएको थिएँ कि मेरो शत्रुको नाम जपाएर राख भनेर पठाएको थिएँ, यो के गर्नुभएको हजुरले? बस अब बल्ल सब थर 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 काप्न थाले। हे राजन राजन, यो मैले गरे होइन यो, कहाँबाट खोइ हामी यतातिर पुगेछौँ थाहा भएन। गएर च्याप्प चुल्टो समाते त्यो गुरुहरूको, गएर फटाफट 2-4 चाटा लगाएर त्यहाँबाट भगाइदिए गुरुलाई। अब प्रहलादलाई नजिकै बोलाएर भन्छन्, दुष्ट तँलाई मैले सम्झाउने धेरै प्रयास गरेँ, भन्ने गर्छन् विषकै बिरुवा भए पनि आफूले लगाएको बिरुवालाई नमार्नु, त त मेरो छोरो हो, सकेसम्म सुधार्छु भनेर मैले धेरै प्रयास गरेँ, तर तँलाई सम्झाएर सम्झिनेवाला रहेनस्। अब तँलाई मैले जानेको छु, ए सैनिक हो, आओ यसलाई लगेर मारिद्याऊ, लगेर अग्लो भिरबाट लगेर खसाएर मारिद्याऊ। सैनिकहरूले लिएर गए, अग्लो भिरबाट लगेर त्यहाँबाट धकेलिदिए। मान्नुहोस् प्रहलादलाई कुनै फरक परेको छैन, उनले हृदयदेखि भगवानलाई पुकारेका छन्, हे प्रभु हे परमात्मा, म त हजुरकै शरणमा आएको छु, बस यो शरीर पुरा गरेर सिधै लैजान चाहनुहुन्छ भने ठिकै छ। बस भगवानलाई उनले स्मरण गरे। उनीहरूले जसै त्यहाँबाट धकेलिदिएका थिए, भगवानले सहन सक्नु भएन, त्यहाँबाट धरती माता प्रकट हुनुभयो, तलबाट यसरी च्याप्प काखमा लिनु समात्नु भयो अरे, माथि भिरबाट खसाइदिँदाखेरि साक्षात् धरती माता प्रकट भएर प्रहलादलाई काखमा लिनुभयो। कहीँ केही चोट लागेन। सैनिकहरू गए, महाराज प्रहलादलाई हामीले मारिदियौँ। खुसियाली मनाउन थाले सबैले, प्रहलाद अब मर्यो भनेर। केही क्षणपछि उताबाट मुसु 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 मुस्कुराउँदै पिताजी पिताजी प्रणाम गर्दै आइपुगे केही क्षणमा। अरे ए सैनिक हो, तिमीहरूले मारेर आएका होइनौ? हो महाराज, हामीले पक्का मारेर आएका हौँ, त्यो अग्लो भिरबाट खसाइदिएको, मर्यो, कतै भूत बनेर त आएन भने। अरे एकछिन त आए, नजिकै आउँदा प्रहलादलाई देखे, यत्तिकै यो मरेन, लगेर ठुला ठुला हात्तीहरूद्वारा कुचाएर मार, त्यति गर्दा पनि मरेन, बस गएर जलाएर मार भनेर होलिकाले काखमा लिएर बसे। उसले नजल्ने एउटा च्यादर पाएकी थिए, कथा प्रसङ्ग लामो छ, काखमा लिएर बसे, आगो लगाइदिए तलबाट। त्यत्तिकैमा हावाको झोका आयो, त्यो च्यादर गएर प्रहलादलाई ओढियो, होलिका जलेर भस्म भई, तर प्रहलादलाई केही भएन।
यदि कसैलाई भगवानले बचाउन खोज्नुभयो भने अरूको के लाग्छ र? भगवान दाइना भएपछि कसैको केही लाग्दैन कि? यदि भगवान नै हामीसँग रिसाउनु भयो भने फेरि संसारले जति बचाएर पनि केही हुनेवाला छैन। बस अनेक प्रयास गरे मार्नको लागि। काल कोठरीमा लगेर हप्ता दिन 10औं 15औं दिनसम्म बन्द गरे। अब यहाँ यसलाई खान नपाई यहीँ मर्छ, यहीँ आत्तिन्छ, यहीँ छटपटिन्छ। काल कोठरीमा लगेर बन्द गरिदिया हो। बस त्यो अँधेरो कोठामा भगवानको स्मरण गर्दै सानो त्यो बालक बस्छन्। साक्षात लक्ष्मी माता 56 भोग व्यञ्जन लिएर प्रकट हुनुभयो। आफ्नै हातले खुवाउनु भयो अरे प्रहलादलाई। केही फरक परेन। अब मर्यो होला गएर हेर त भन्दा त झन् मस्त आनन्दले मिष्ठान्न खाएर बसिरहेका सैनिकहरूको मुखबाट पानी आयो अरे त्यो देखेर के को मर्ने प्रहलाद। केही गरेर सकिएन महाराज, फेरि फर्काएर लिएर आए। अब हिरण्यकश्यपले अगाडि राखेर भन्छ, दुष्ट तँलाई मार्ने धेरै प्रयास गर्यौँ हामीले, तर तँ केही गर्दा मरिनस्। भन तँलाई यसरी कसले बचाइरहेको छ यसरी? भन्दा मेरो भगवानले बचाउनुहुन्छ पिताजी। जसले यो सारा संसारलाई सृष्टि गर्यो, पालन गर्यो, त्यही प्रभुले मलाई पालन गरेको छ, बचाइरहेको छ। तेरो भगवानले तँलाई बचाउँछ। ठिक छ, तँलाई त म पछि हेर्छु, पछि मार्छु। तँलाई भन्दा पहिला अब म तेरो भगवानलाई मार्छु। भन कहाँ छ तेरो भगवान? भन्दा प्रहलादले सजल नेत्र बनाउँदै भन्छन्, पिताजी हजुरले भन्नुहुन्छ भगवान कहाँ छ भनेर। हजुरको प्रश्न उल्टो भयो पिताजी, बरु भन्नुहोस् न कहाँ छैन भगवान? सुरमणिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म यत्र तत्र अन्यत्र सर्वत्र जहाँ गए पनि जहाँ हेरे पनि मेरो भगवान विराजमान हुनुहुन्छ, व्याप्त हुनुहुन्छ पिताजी। कहीँ छैन यो ठाउँ जहाँ भगवान हुनुहुन्न भन्ने। त्यस्तो छ तेरो भगवान हरेक ठाउँमा छ। यो खम्बामा पनि तेरो भगवान छ। हो पिताजी, त्यो खम्बामा पनि मेरो भगवान व्याप्त हुनुहुन्छ। ठिक छ, तँलाई त म पछि हेर्छु। तँलाई भन्दा पहिला तँलाई बचाउने होला तेरो भगवानलाई मैले मार्छु भनेर सिधा हातमा तरवार लियो। गएर जब त्यो खम्बामा प्रहार गरेको अचानक त्यहाँबाट भगवानले हिरण्य नरसिंहको रूप धारण गरेर प्रकट हुनुभयो। कामले जाइ लाग्न थाल्नुभयो। यो हिरण्यकश्यपको प्रति गएर झम्टिनुहुन्छ। बस अरे दुष्ट, मेरो बालकलाई तैँले यति धेरै दुःख दिइस्, मेरो भक्तलाई। सिधा गएर धेरै बेरसम्म युद्ध हुन्छ। अन्त्यमा गएर भगवानले उसलाई यसरी आफ्नो काखमा राख्नुहुन्छ। हिरण्यकश्यपले भन्छ, अरे दुष्ट, हे अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैनस्। मैले ब्रह्माजीबाट वरदान पाएको छु। भन दुष्ट पापी अत्याचारी, तैँले के वरदान पाएको छस्? मेरो मृत्यु जलमा पनि हुँदैन, मेरो मृत्यु थलमा पनि हुँदैन। ब्रह्माले वरदान दिनुभएको छ। अरे हेर पापी दुष्ट, तँ जलमा छस् कि थलमा? तँ जलमा पनि छैनस्, थलमा पनि छैनस्, तँ त मेरो काखमा छस्। मैले वरदान पाएको छु। म भित्र पनि मर्दिनँ, म बाहिर पनि मर्दिनँ। यो भित्र पनि होइन, यो बाहिर पनि होइन। तँलाई म दैलो ठेलो बिचमा राखेर, द्वारमा राखेर मार्दैछु। म शस्त्रले पनि मर्दिनँ, म अस्त्रले पनि मर्दिनँ। मैले वरदान पाएको छु भन्छ यसरी हिरण्यकश्यपले। भगवानले भन्नुभयो, अरे दुष्ट, तँलाई मार्नको लागि कुनै शस्त्र अस्त्रको आवश्यकता पर्दैन। बस यी नङ्ग्राहरूले नै तँलाई च्यातेर मैले चिरेर मारिदिनेछु भन्नुभयो भगवानले। म काँचोबाट पनि मर्दिनँ, म सुकेकोबाट पनि मर्दिनँ भन्ने वरदान पाएको छु मैले भन्छ। हेर यी नङहरू, यी काँचो भन्छस् भने काट्दाखेरि दुख्दैन, सुकेको भन्छस् भने फेरि पलाउँछ। यो काँचो पनि होइन, सुकेको पनि होइन। तँलाई मार्नको लागि अरू केही चाहिँदैन। यी नङ्ग्राले चिरेर मारिदिन्छु। अझै भन्छ, म जनावरबाट पनि मर्दिनँ, मेरो मृत्यु मनुष्यबाट पनि हुँदैन, मैले वरदान पाएको छु। हे दुष्ट पापी, हेर त मलाई एकपटक मतिर फर्केर, म जनावर हुँ कि मनुष्य? आधा शिर छ सिंहको, शरीर छ मनुष्यको। म जनावर पनि होइन, मनुष्य पनि होइन। तँलाई मार्नकै लागि अचम्मको रूप मैले लिएको छु। अरू भन के छ वरदान? म वैशाख जेठ असार साउन भदौ असोज 12 महिनामा मेरो मृत्यु हुँदैन। हे दुष्ट पापी, यो 12 महिना होइन, तँलाई मार्नको लागि मैले स्पेसल 13औं महिना बनाएको छु, जसलाई पुरुषोत्तम महिना अधिक मास भनेर भनिन्छ। तेरो मृत्यु नजिकै आयो। अरू भन के छ वरदान? हे अब त आत्तिन थाल्यो। हे दुष्ट अचम्मको प्राणी, मेरो मृत्यु ब्रह्माको सृष्टिबाट, कुनै पनि सृष्टिबाट मेरो मृत्यु हुँदैन।
हे दुष्ट पापी हिरण्याक्ष, ब्रह्माले मलाई सृष्टि गर्ने होइन, ब्रह्मालाई मैले सृष्टि गर्ने हो। ब्रह्माको सृष्टि होइन म। बस अब तेरो अन्तिम दिन आएको छ, तेरो पापको घडा भरिएको छ भनेर काखमा राख्नुभयो। दुईवटा यसरी हातका नङ्ग्राले यसरी छातीमा प्रहार गर्नुभयो। यसरी चिरेर नरसिंह भगवानको। अब त सबै देवी देवताहरूले आकाशबाट दर्शन गरिरहेका छन्। सबले अबिर फुलमालाहरूले भगवानको पूजा गर्न थाले, सेवा गर्न थाले। हे भगवान, हजुरले रक्षा गर्नुभयो, नत्र हाम्रो के चाल हुने थियो। हरे हे प्रभु, हे हरि, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरि बोल नाचो है। सबैले हात माथि गरेर ताली बजाउँदै जय हो। हे हरि, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे हरि, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। भक्तवत्सल भगवान को जय, श्याम सुन्दर भगवान को जय। अझ एउटा भजनमा नृत्य गर्ने हो र? धेरै बेर भयो हैन? आवाज अलि मिलाउनु है यतातिरको। उताको कार्यक्रम सकिसक्यो अब है। बोले हरिहर भगवान को, श्याम सुन्दर भगवान को जय। हरि भजनमा लाग्यो मेरो मन। लागेको छ कि छैन भजनमा? लाग्यो छ गुरुजी, लाग्यो छ भने उठेर नाचौं। जो हिरण्यकश्यपको पक्ष लिने हुनुहुन्छ उहाँहरू ननाच्नु होला हैन। हिरण्यकश्यप मर्यो भनेर जसलाई दुःख लागेको छ उहाँहरू यसरी चिन्ता मानेर शिर यसरी हात राखेर बस्नु होला। जसलाई त्यो दुष्ट मर्यो, भक्तहरूको रक्षा भयो, हाम्रो पनि त्यही भगवानले रक्षा गर्नुहुन्छ भन्ने खुसियाली छ भने उठेर नृत्य पनि गर्नुभए हुन्छ। आज धेरै ठाउँबाट, यता देउजा गाउँबाट पनि धेरै भक्तहरू आउनु भएको रहेछ। अस्ति भर्खरै हामी पुष महिनामा सुन्दर सत्सङ्ग कार्यक्रम गरेका थियौँ। अन्य ठाउँबाट पनि धेरै भक्तहरूको आगमन छ। जय हो। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन। हरि भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाको जुठो हजुर माछाको जुठो, माछाको जुठो हजुर माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, जल चढाउँ भने माछाको जुठो, माछाले छोडिदियो जल जल जल, माछाले छोडिदियो जल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, भमराको जुठो, फूल चढाउँ भने भमराको जुठो, फूल चढाउँ भने भमराको जुठो, फूल चढाउँ भने भमराको जुठो, भमराले छोडिदियो फुल, आहाय भमराले छोडिदियो फुल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, हरि बोल। भक्तवत्सल भगवान को, नरसिंह भगवान को, दूध चढाउँ भने बाछाको जुठो, दूध चढाउँ भने बाछाको जुठो, हे दूध चढाउँ भने बाछाको जुठो, दूध चढाउँ भने बाछाको जुठो, बाछाले छोडिदियो दुध, ए बाछाले छोडिदियो दुध, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, मुरलीको धुन सुनेर, मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। बोलिए भक्तवत्सल भगवान को। जब यसरी भगवानले वध गर्नुभयो, हिरण्यकश्यपलाई नरसिंह रूप धारण गरेर यसरी छाती चिरेर जब प्रभु परमात्माले त्यो हिरण्यकश्यपको भित्रबाट त आन्द्राहरू बाहिर निकाल्नु भयो यसरी हातमा। सबैभन्दा पहिला त्यति आन्द्राहरूलाई हातमा लिएर यसरी हेर्नुभयो। भगवानको नेत्रबाट आँसुहरू बग्यो अरे। किन भन्दा यसरी हेर्दै भन्नुहुन्छ, कुनै दिनमा मेरो भक्त मेरो बाबु प्रहलाद यिनै नसिडीमा यिनै आन्द्रामा थियो होला। किनभने हिरण्यकश्यपको पुत्र हुन् नि त प्रहलाद।
यिनै नस नसमा यिनै अन्द्रेणीमा यिनै यसैको रगतमा थियो मेरो बाबु भन्दै खुब हेर्नुभयो माया गरेर। अनि त्यसलाई आफ्नो गलामा माला बनाएर लगाउनु भयो अरे। त्यही दिनदेखि भगवान विष्णुको एउटा नाम बढ्यो। भगवान विष्णुको अर्को के नाम थपियो भन्दा आन्द्रमाली भगवान भनेर चिनिन थाल्यो। बोलो आन्द्रमाली भगवानको जय हो। यसरी परीक्षित तिमीले भनेका थियौ देवताहरूलाई रक्षा गर्नुहुन्छ, दैत्यहरूलाई वध गर्नुहुन्छ, कुट्नुहुन्छ, भगाउनुहुन्छ भनेर। के प्रहलाद दैत्य कुलका बालक होइनन्? भगवानले कसरी रक्षा गर्नुभयो? भगवानले कहिल्यै पनि पक्षपात गर्नुहुन्न। जसको भावना जस्तो रहन्छ प्रभु त्यसरी नै त्यस्तै बनेर उसको रक्षा गर्नुहुन्छ भनेर एउटा सुन्दर यो प्रसङ्ग यहाँ श्रवण गराउनु भयो। अब सप्तम स्कन्दमा अन्तिममा गएर वर्ण आश्रम धर्मको विषयमा वर्णन गर्नुभएको छ। गृहस्थ आश्रम, ब्रह्मचार्य आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम आदिको विषयमा चर्चा गर्दै सप्तम स्कन्द पनि यहाँ पूर्ण हुन्छ। अब अष्टम स्कन्द भागवत प्रारम्भ हुन्छ। भोलि भक्तवत्सल भगवानको कति आनन्द छ। मैले के सोचेँ भने अब धेरै भाग्दै छिटो छिटो भागवत सक्नुभन्दा यसपालि पूर्वार्ध भागवत श्रवण गर्ने हैन। अब अर्को पटक फेरि टेलिभिजनमा आउँदाखेरि कृष्ण कथाबाट सुरु गर्ने, फेरि 7 दिनसम्म हुन्छ नि। अब अहिलेको समय अवधि 7 दिन त सकियो। हामी अब भगवानको जन्मसम्म पनि पुगेका छैन। यो सत्सङ्ग हो, नभए नहुने भन्ने कुरा केही छैन हैन। अब अर्को पटक फेरि आउँदाखेरि अहिले सुनेका प्रसङ्गहरूलाई छोडिदिने, सिधा भगवान श्रीकृष्णको जन्मबाट प्रारम्भ गरेर भगवानका बाललीलाहरू, भगवानको गोवर्धन लीला, रासलीला, माखन चोरी लीला आदि आदि भगवानका लीलाहरूलाई विशेष सुन्छौँ अर्को पटक फेरि आउँदाखेरि, हुन्छ है। बोले श्याम सुन्दर भगवानको, कृष्ण कन्हैया लालको। र जो नजिक काठमाडौँ वरिपरिका भक्तहरूलाई त एउटा खुसीको खबर पनि छ। त्यो वैशाख 1 गतेबाट फेरि आउँदैछौँ हामी गोकर्ण मन्दिर, गोकर्णेश्वरबाट 1 गतेबाट 7 गतेसम्म दिव्य भगवानको कथा सत्सङ्गमा यसरी नै रमाउन पाउनेछौँ। आउनुहुन्छ नि उहाँ पनि? बोले श्याम सुन्दर भगवानको जय हो। अब यो 79 सालमा त 4-5-6वटा कार्यक्रम काठमाडौँ भ्यालीभित्रै छन्। हजुर हामीहरू भेट भइरहन्छ। कृष्ण कन्हैया लालको अब सबैभन्दा पहिलो कार्यक्रम त्यही गोकर्णमा हुन्छ। त्यहाँ आएको बेलामा त्योभन्दा पछिको कार्यक्रमको विषयमा जानकारी गराउँला फेरि। अहिले जानकारी गरायो भने उहाँ त टाढा भयो, यहाँ आउँदा जान्छौँ भनेर बस्नुभयो भने। बोले श्याम सुन्दर भगवानको, हरिहर भगवानको जय हो। अब बडा सुन्दर कथा अष्टम स्कन्दमा गजेन्द्रको उपाख्यान। अब यो कथाबाट पनि हामीले हाम्रो जीवनमै बुझ्नुपर्ने धेरै कुराहरू छन्। आसिद गिरिवरो राजं स्त्रीकूट इति विश्रुतः शिरोदेनावृतः श्रीमान् योजनाया युतः मुच्छ्रितः। योजनायुतमुच्छ्रितः एउटा त्रिकुट नाम गरेको पर्वत, त्यसको तल सुन्दर एउटा जङ्गल थियो। त्यहाँ हात्तीहरू, अनेक अनेक प्रकारका जीव जन्तुहरू त्यहाँ बस्ने गर्थे। तिनीहरू मध्येमा एउटा हात्तीको राजा गजेन्द्र भनिन्थ्यो, जसलाई बडा सुन्दर प्रसङ्ग छ, ध्यानले सुन्नुहोला। गजेन्द्र जो हात्तीको राजा त्यहाँ बस्ने गर्थ्यो। जेठ वैशाखको गर्मीको समय रहेछ। तालाबमा पानी पिउनु पर्यो भनेर घुम्दा घुम्दै विचरण गर्दा गर्दै पानी पिउनको लागि तलाउमा गएछ, नदीमा गएछ। सबै त्यो हात्तीका 50वटी त पत्नीहरू थिए अरे, 100वटा सन्तानहरू थिए। आफ्नो सारा मण्डली समूह लिएर जान्थ्यो विचरण गर्दै जङ्गलमा, अनि सबैलाई लिएर पानी पिउनको लागि गएको। अब गर्मीको महिना, हात्तीले पानी भेटेपछि
अब मस्त त्यही खुब खेल्न थाले सबैजना, पत्नीहरूको साथमा छोराछोरीहरूको साथमा सुनमा पानी उठाउने, एक अर्कालाई छ्यापाछ्याप गर्ने, बडा आनन्द, त्यही पानीमा बस्दा मस्ती आनन्द लिन थाल्यो। जब खुब त्यो सरोवरको जल हल्लिन थाल्यो, यता र उता हुन थाल्यो, त्यो ठुला ठुला हात्तीहरू खेल्दाखेरि त हल्लिन थाल्यो, पानी धमिलिँदै गयो। त्यहाँ एउटा ग्राह बस्दो रहेछ, गोही। अब त्यो गोहीलाई बडा क्रोध आयो, मेरो घरभित्र आएर कसैले मन लाग्दै गर्दैछ, मेरो पानीलाई धमिल्याउँदैछ, को रहेछ यो भनेर सो हेरेको। पुरा हात्तीहरू गएर सिधै त्यो जुन राजा थियो गजेन्द्र, त्यसैको पाउमा च्याप्पै समात्यो ग्राह गएर। पहिला त उसले प्रवाह गरेन, पटक्कै वास्तै गरेन। यस्तो सामान्य एउटा जलमा बस्ने एउटा सामान्य यो जीवले मलाई के बिगार्न सक्छ र? म एक्लैमा 10,000 हात्तीमा हुने बल त म एक्लैमा छु। मैले सकिनँ भने यी मेरा यत्रा 100वटा श्रीमतीहरू छन्, 50वटा श्रीमती छन्, 100वटा मेरा सन्तान छोराहरू छन्, छोरीहरू छन्, मलाई बचाउने के को चिन्ता? प्रवाह गरेन सुरुमा, मस्त पानीमा खेलिरह्यो। जब तल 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 खिचेर लिएर जान थाल्यो बिस्तारै बिस्तारै ग्राहले, अब उसले मैले सक्दिनँ क्यारे भनेर आफ्ना छोराहरूसँग श्रीमतीहरूसँग गुहार माग्न थाल्यो। जलमा बस्नेवाला जीव जलमा बलवान हुन्छ, थलमा बस्नेवाला चिज थलमै बलवान हुन्छ। अब त्यो हात्तीको केही लागेन, त्यो जलभित्र, त्यो जलमा बस्ने जीव भएको हुनाले ग्राहले खिच्न थाल्यो, भित्रभित्र लिएर जान थाल्यो। त्यसपछि त्यो हात्तीले सोच्यो अब मैले एक्लैले सक्ने रहेनछु, श्री पत्नी हो आओ बचाओ। सबै आए, सुनमा सुन मिलाएर पत्नीहरूले प्रयास गरे बाहिर निकाल्ने, सकेनन्। छोराहरू पनि आए, सुनमा सुन मिलाएर बाहिर निकाल्ने प्रयास गरे, निकाल्न सकेनन्। धेरै दिन बित्यो। अब ती पत्नीहरूलाई पनि लाग्न थाल्यो, अब यी बुढा त मर्ने नै भए जसरी पनि, यिनलाई बचाउने चक्करमा हामी भोगै बसेको पनि महिनौँ दिन हुन लागिसक्यो। अब यिनी त मर्ने भयो, यिनकै लहीमा लाएर हामी सबैजना मर्नु त परेन, भएन। प्रयास गरेकै अब सकिएन, के गर्ने त? एक एक गर्दा गर्दै सबले छोड्दै जाँदै 100वटा सन्तानहरू छोराछोरीहरू पनि गए छोडेर, होइन? 50वटै पत्नीहरू पनि एक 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 गर्दा गर्दै गए छोडेर। झन् त्यो ग्राहले भित्र खिचिरहेको छ, तानिरहेको छ। अब झन् धेरै सहारा चाहिने बेलामा त त्यो गजेन्द्र एक्लो भएछ। आओ न आओ, पत्नी हो आओ बचाओ न, छोरा हो छोरी हो आओ भनेको छ, कोही आउँदैनन्। प्रयास गर्यौँ, अब सकिँदैन, भयो। भोलि भक्तवत्सल भगवानको हाम्रो माझमा परम श्रद्धेय परम आदरणीय यस महासत्संग महामहोत्सव कार्यक्रमका विशेष संकल्पकर्ता परम श्रद्धेय ईश्वर कृष्ण महाराज जी को आगमन छ। जोरदार ताली बजाएर सम्मान गरौँ। जय हो। सबैले सम्मान गरौँ श्रद्धेय महाराजज्यूलाई। श्रद्धेय महाराजज्यूकै यो सत्सङ्कल्प हो देवघाट धाममा दिव्य धाम आश्रम निर्माण गर्ने। श्रद्धेय महाराजज्यूको सङ्कल्पमा हामी सबै जोडिएका छौँ र दिव्य धाम निर्माण पनि हुँदैछ। श्रद्धेय महाराजज्यूले गएर माटो पनि सायद आज लिएर आउनुभएको छ, बडा खुसीको खबर छ। जय हो। आज कति भाग्यशाली हजुरहरू, सँगै आजै आएर माटो लिएर सङ्कल्प गरेरै जान पाइने। जय हो। भोले भक्तवत्सल भगवानको बसौँ सबैजना। यो प्रसङ्गलाई हामी पूर्ण गरौँ। जब सबैसँग उसले गुहार माग्यो, छोराले छोडे, छोरीले छोडे, पत्नीहरूले छोडे, आओ न आओ, बचाओ न भन्छ, गुहार माग्छ। कहिलेसम्म अब यहाँ भोक भोकै मर्ने हामी? प्रयास गरेको अब सकिँदैन। तिम्रो अगाडि हामी सबै मर्न सकिएन भने सबैले छोडेर गए। जब झन् धेरै सहारा चाहिने बेलामा एक्लो भयो त्यो गजेन्द्र। भक्तजन ध्यान दिनु होला, यो कथा कुनै गजेन्द्रको नभएर हजुर अनि हाम्रो पनि हुन सक्छ के? जुन संसारलाई, जुन परिवारलाई, जुन व्यवहारलाई हाम्रो मेरो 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 भनेर हामी साह्रै बिछट्टै माया गरेका छौँ नि, अन्तिम समयमा जब सहारा चाहिने बेलामा सकिएन, वीर हस्पिटल पनि लग्यौँ, वहाँ पनि लग्यौँ, बचाउन सकिएन, के गर्ने त भनेर आखिरी सबैले छोड्ने नै हो।
बस त्यो हिरण्य गजेन्द्रले पुकार्यो सबैलाई गुहार माग्यो, कसैले वास्ता गरेनन्, कसैले सहयोग गरेनन्। त्यो ग्राहले अब त झनभन्दा झन भित्र खिचेर लिएर जान थाल्यो। अब त सोड मात्रै बाँकी रह्यो, अब मेरो केही लागेन। धिक्कार छ जुन छोराछोरी, जुन श्रीमती, जुन परिवारलाई मैले मेरो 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 भनेर बसेँ, जसलाई मैले कति हो कति माया गरेँ, आफूलाई भन्दा पनि धेरै माया मैले जसलाई गरेँ, आज उनीहरूले मलाई विपत्तिमा साथ दिएनन्, मलाई बिचैमा चटक्कै छोडेर गए। धिक्कार छ त्यस्ताको चिन्तन गरेर बस्नु। कमसे कम समयदेखि नै मैले मेरो भगवान परब्रह्मलाई याद गरेको भए कति राम्रो हुन्थ्यो। हे प्रभु, यो संसारमा अब मलाई बचाउनेवाला अरू कोही पनि छैन प्रभु। हजुर नै आएर मेरो रक्षा गर्नुहोस् है, हे परब्रह्म, हे परमात्मा, हे दीन बन्धु, हे दया निधान, हजुर आएर मेरो रक्षा गर्नुहोस् भनेर प्रभावसँग प्रेमसँग आज गजेन्द्रले भगवानलाई पुकार्छ। आउनुहोस् त्यो गजेन्द्रको प्रेम, त्यो भक्तिसँगै पुकारसँगै हामी पनि आफ्नो पुकारलाई मिसाउँ। हे गोविन्द, हे गोपाल, हे गोविन्द, हे गोपाल, हे दयालनाथ। हे गोविंद, हे गोपाल, हे दयालनाथ। हे गोविंद, हे गोपाल, हे गोविंद, हे दयालनाथ। हे दयालनाथ। आज पूर्ण रूपले आर्त भावले त्यो गजेन्द्रले भगवानलाई पुकार्छ। प्रभु, म आएको थिएँ पानी पिउनको लागि, एउटा ग्राहले मलाई मेरो पाउ पक्रियो। मैले बाहिर निस्किने धेरै प्रयास गरेँ, मेरा छोराछोरी सबैसँग मैले, मेरा श्रीमती सबैसँग गुहार मागेँ। एक्लो बनाएर मलाई सबैले छोडेर गए। प्रभु, यो संसारमा मेरो भन्नु अब कोही छैन। हजुर आएर मलाई रक्षा गर्नुहोस्, हजुर नै आएर मलाई बचाउनुहोस्। बडा सुन्दर पुकार गरेको छ आज त्यो गजेन्द्रले। नीर पीवन हेतु गयो, नीर पीवन हेतु गयो, सिंध के किनारे। नीर पीवन हेतु गयो, सिंध के किनारे। सिंध बीच बसत ग्राम, सिंधु बीच बसत ग्राम। चरण धरी पछारे। हे गोविंद, हे गोपाल, हे गोविंद, हे गोपाल, हे दयालनाथ। हे दयालनाथ। आज गजेन्द्रले यसरी भगवानको जब पुकार गर्यो, साक्षात मान्नुहोस् यो आवाज भगवानसम्म पुग्यो र ब्रह्म परमात्मालाई पनि लाग्यो मेरो भक्तले आज यसरी पुकारिरहेको छ, म गएर मेरो भक्तको रक्षा गर्नुपर्छ। आज बडा प्रेम अत्यन्तै आर्त भावले उसले पुकारिरहेको छ।
नमस्ते खिल कारणाय नमो नमस्ते खिल कारणाय निष्कारणाय उत्कारणाय नमो सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय नमो हे गोविंद हे गोपाल हे गोविंद हे गोपाल अब तो जीवन हारे अब तो जीवन हारे। जब यसरी त्यो गजेन्द्रले पुकार्यो भगवानको मनले मानेन। तुरुन्तै परब्रह्म परमात्माले सुदर्शन चक्र पठाउनु भयो। पहिला त फेरि पनि भगवान ढिलो हुन्छ कि भन्ने प्रभुलाई लाग्यो। आफू स्वयं गरुडमा चढेर आउनुभयो। त्यो गरुडको वेगमा आउँदा अझै प्रभुलाई लाग्यो मेरो भक्त डुबिसक्यो भने बर्बाद हुन्छ। यसरी हुँदैन, गरुडलाई बिचैमा छोडिदिनु भयो। बस परमात्मा तुरुन्तै वहाँ पुगेर त्यो गजेन्द्रको उद्धार गर्नुभयो भगवानले। दीन बन्धु दयानिधान हुनुहुन्छ। जसले यदि भगवानलाई हृदय आर्त भावले हृदयले पुकार्छ भने भगवान 1 मिनेट अडिन सक्नुहुन्न के। तुरुन्तै आएर त्यो एउटा जङ्गली जनावर हात्तीलाई, त्यो हात्ती जङ्गली जनावरको त पुकार सुन्नेवाला भगवान यदि हामीले साँच्चै हृदयले पुकार्यौँ भने के भगवानले हाम्रो पुकार सुन्नुहुन्न र? तर हामी त पुकार्नै चाहँदैनौँ त्यसरी प्रभुलाई। हामी त संसारलाई खुसी बनाउँदा बनाउँदा ठिक्क भएको छ, भगवानलाई खुसी बनाउनतर्फ लाग्दै लागेनौँ कहिल्यै पनि। मैले हिजो पनि भनेको थिएँ सज्जन, संसारलाई खुसी बनाउन थाल्नुभयो भने एउटालाई त खुसी बनाउनुहुन्छ, अर्कोले कालो मुख बनाउँछ, अर्कोलाई खुसी बनाउनुहुन्छ, अर्को हजुरसँग रिसाउँछ। जबसम्म हजुरसँग स्वार्थ छ, जबसम्म हजुरले केही दिन सक्नुहुन्छ, हजुरसँग स्वार्थ, जबसम्म उसलाई केही सहयोग गर्न सक्नुहुन्छ, खुब मेरो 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 भन्छन् संसारले। साँच्चै आपत परेको बेलामा जसरी त्यो गजेन्द्र एक्लो भयो त्यसरी हामी पनि त्यस्तो हुने नै हो। कसैले कसैले साथ दिँदैनन्। छोरा नाति भनेका श्रीमान श्रीमती सब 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 सुखका साथी हुन्। भगवान भनेको दुःखको साथी हो। भगवानसँग प्रेम गर्यौँ, भगवानसँग सम्बन्ध बनायौँ भने भगवानले सुखमा पनि छोड्नुहुन्न, दुःखमा पनि छोड्नुहुन्न। तर संसारले सुखमा त मेरो मेरो भन्छ, दुःखमा साथ दिनेवाला कोही हुँदैनन्। सब नाटक हो प्रेमको संसारको। मैले भन्ने गरेको थिएँ कस्तो छ यो संसार। एउटा चुरोट पिउनेवाला व्यक्ति, सामान्य उदाहरणको लागि एउटा चुरोट पिउनेवाला व्यक्ति जबसम्म त्यो चुरोटभित्र तमाखु छुर्ती जो हुन्छ सामान है चिज हुन्छ, खुब माया गर्छ, ओठमा ओठ लगाएर प्रेमसँग तान्छ। अनि त्यो सकिँदै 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 जब त्यो फिल्टर आउने बेला हुन्छ त्यसमा सब चिज सकिन्छ। उसबाट अब त्यसलाई केही प्राप्त हुँदैन त्यो खिल्लीबाट। अनि त्यसले फालिदिन्छ बाहिर। फालेर यसै छोड्दैन, आफै अगाडि बढेर आफ्नै खुट्टाले कुचेर अनि अगाडि बढ्छ। त्यही हो संसार भनेको। केही छैन जबसम्म हामीसँग धन छ, सम्पत्ति छ, कसैलाई हामी सहयोग गर्न सक्छौँ, ए मेरो बाबा, मेरो आमा, मेरो छोरो, मेरो मामा, मेरो माइजू, मेरो अङ्कल, मेरो आन्टी, खुब त्यो सम्बन्ध निभाएको देखिन्छ। जब एक्लै हुन्छौँ, जब दुःखमा हुन्छौँ, आफ्नै भनाउँदाले झन् कुरा काट्दै हिँड्छन्, खुट्टा तान्दै हिँड्छन्, ए पापी थियो हेर बिस्तारामा पढेको छ, आफ्नैले झन् धेरै कुरा काट्छन्। सत्य कुरा हो यो। तसर्थ सज्जनवृन्द, त्यो गजेन्द्र पनि अन्त्यमा गएर पुकार गर्यो। कति हो कति पछुतायो हो, मेरो जीवन छँदै भगवानलाई पुकारेको भए आज कस्तो हुन्थ्यो होला। अन्त्यमा मैले पुकारेँ तब पनि भगवान आएर मलाई रक्षा गर्नुभयो। बस हामी समय छँदै, उमेर छँदै, आफूमा बल छँदै त्यो भगवानलाई पुकार्ने गरौँ।
होइन भने संसार त स्वार्थको छ।